So hi guys, welcome back to our channel खेरको सेरीमा। आज पनि हामी छोटो एउटा टपिकलाई लिएर कुरा गर्न आइसकेका छौं। पक्कै पनि हैन प्लस 2 को एक्जाम चलिरहेको छ अहिलेको लागि चाहिँ पक्कै पनि तपाईको एक्जाम राम्रो भइरहेको होला भन्ने चाहिँ म आशा गर्दछु। र प्लस 2 पछि चाहिँ तपाईहरु धेरैको चाहना हुन्छ हैन, अब स्पेशली चाहिँ साइन्सको लागि चाहिँ फोकस गरेर भन्छु म आज चाहिँ हैन। साइन्स यदि तपाईले प्लस 2 मा अहिले दिइरहनु भएको छ भने तपाईको प्लस 2 साइन्स पछिको तपाईको त के छ त योजना, तपाई के गर्ने त हैन। अब धेरैको चाहनामा के हुन्छ भने धेरैको सोचमा के हुन्छ भन्दाखेरि म एमबीबीएस गर्छु हैन, म नर्सिङ गर्छु वा म इन्जिनियरिङ गर्छु हैन। यस्ता विभिन्न किसिमका चाहिँ एउटा फिल्डहरु रहेको छन् जुनमा चाहिँ हामी प्लस 2 साइन्स दिएर जान सक्छौं वा पढ्न सक्छौं वा पढ्न सक्छौं हैन। सो दैट त्यसको लागि चाहिँ आज हामी कुरा गर्छौं बीआईए कलेज हैन। बीआईए भनेको चाहिँ भारत इन्स्टिट्युट अफ एरोनोटिक्स कलेज हो, जुन चाहिँ रहेको छ भारत बिहारको पटना भन्ने शहरमा रहेको छ। र यो कलेजले चाहिँ सन् 1981 बाट चाहिँ आफ्नो सेवा प्रवाह गरिरहेको छ भनौं, वा आफ्नो चाहिँ एएमई कोर्समा चाहिँ आफूले चाहिँ शिक्षाहरु निरन्तर दिने रहेको छ। एएमई भन्ने बित्तिकै चाहिँ एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरिङ कोर्स हो, जुन सम्बन्धी चाहिँ एयरप्लेनको चाहिँ हामी इन्जिनहरु मेन्टेन गर्ने रिपेयर गर्ने सम्बन्धी चाहिँ हाम्रो क्लास हुन्छ। यसमा चाहिँ हाम्रो तीनटा कोर्स रहेको छ वा तीनटा क्याटेगोरीज रहेको छ भन्छु। A1 B11 र B2 हुन्छ, तीनटा गरेर हुन्छ। हजुरले A1 को लागि चाहिँ 1 वर्ष हजुरको क्लासमै हजुरको चाहिँ हामी पढाइ हुन्छ भने अर्को 1 वर्षको लागि चाहिँ हजुरले चाहिँ प्र्याक्टिकल फिल्डमा गएर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कलेजले गराउँछ। र कलेज रहेको छ जयप्रकाश नारायण इन्टरनेसनल एयरपोर्टमा रहेको छ। त्यस साथसाथै चाहिँ कलेजले चाहिँ तीनटा अपरेसनलको लागि चाहिँ एयरक्राफ्टको पनि व्यवस्था गरेको छ। सो तपाईहरुको प्र्याक्टिकल चाहिँ त्यही नै गएर हुन्छ। सो यो कलेज चाहिँ बिहार र झारखण्डको लागि चाहिँ एकदमै एउटा मात्रै भन्न चाहन्छु, एउटा मात्रै कलेज रहेको छ जहाँ चाहिँ एभियोनिक्स सम्बन्धी चाहिँ पढाइ हुन्छ। र A1 मा चाहिँ हजुरको 1 वर्षको क्लास अर्को वर्षको प्र्याक्टिकल हुन्छ। सो 2 वर्षको कोर्समा चाहिँ हजुरले कम्प्लिट गरिसकेपछि पाउनुहुन्छ एयरप्लेनको टर्बाइन सम्बन्धी लाइसेन्स। र त्यस्तै गरी हजुरको B1 को लागि 2 वर्ष कोर्स हुन्छ। यो हजुरले कम्प्लिट गर्ने बित्तिकै हजुरले पाउनुहुन्छ एयरप्लेन टर्बाइन सम्बन्धी नै हजुरको यसको छुट्टै प्रकारको लाइसेन्स पाउनुहुन्छ। यसैगरी हजुरले B2 को लागि चाहिँ 2 वर्षको कोर्स कम्प्लिट गरिसकेपछि पाउनुहुन्छ एभियोनिक्स सम्बन्धी लाइसेन्स चाहिँ। र कतिको मनमा होला पनि, कतिको मनमा आउँछ नै यो क्वेशन कि मैले यो पढेपछि यसमा के छ त फाइदा हैन। यो मेरो पनि मनमा आउने क्वेशन हो हैन। अब मैले कुनै कलेजलाई विश्वास गर्छु भने किन गरौँ त हैन, त्यसको लागि हुन्छ। सो नडराउनुस्, ढुकाउनुस्, यो कलेजले चाहिँ 40 वर्षदेखि निरन्तर लागि परेर चाहिँ एकदम वान अफ द बेस्ट एजुकेसन चाहिँ हामीलाई प्रदान गरिरहेको छ। यहाँ चाहिँ विभिन्न फेसिलिटीहरु रहेका छन्, लाइब्रेरी, ल्याबहरु हैन, अनि र्यागिङ नभएको इन्भाइरोमेन्ट छ, पक्कै पनि ढुक्क भएर बस्नु होला। र साथसाथै चाहिँ प्र्याक्टिकल फिल्डको लागि चाहिँ एयरक्राफ्टको पनि व्यवस्था रहेको छ। र आधुनिक अहिले हामी आधुनिक जमानामा छौं, पक्कै पनि रहर हुन्छ आधुनिक किसिमले हामी पढाइ गरौँ भनेर। सो दैट त्यसको लागि चाहिँ ल्यापटप चाहिँ एभ्री स्टुडेन्टलाई प्रदान गरिनेछ। सो त्यसै माध्यमबाट पढाइ हुन्छ। अगस्तको लागि चाहिँ एडमिसन ओपन भइसकेको छ। र A1 को लागि रहेको छ 60 वटा सिट्स, B11 को लागि रहेको छ 60 वटा सिट्स भने B2 को लागि रहेको छ 30 सिट्स बाँकी रहेको छ। सो चाँडो गर्नुहोस् र आफूलाई यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने पक्कै पनि एक्चुअली चाहिँ यसलाई पनि बेस्ट अप्सनको रूपमा लिनु होला भन्न चाहन्छु हैन। सो बीआईए कलेजले तपाईलाई एकदम 100% एजुकेसन दिन्छ। र हजुरले यो गरिसकेपछि चाहिँ 192 वटा कन्ट्रीमा गएर तपाईले यसको लाइसेन्स चाहिँ भ्यालिड भएको हुनाले तपाईले 192 वटा देशमा चाहिँ तपाई जहाँ गएर पनि आफ्नो फर्दर स्टडीज गर्न पाउनुहुने भयो, वा भनौँ हैन म पढ्छु अब वा म जब गर्छु भन्न पनि पाउनुहुने भयो। तपाई जहाँ सुकै पनि तपाई छरेर बस्न पाउनुहुनेछ भने तपाईको स्टार्टिङ स्यालेरी नै आईसी भनौँ 30 to 40,000 देखि चाहिँ स्टार्टिङ भएर तपाईको एक्सपिरियन्स अनुसार चाहिँ लाख्स करोड्समा जान सक्दछ। सो बेस्ट अप्सन यही हुनेछ एक्चुअली, पक्कै पनि सोच्नु होला। बीआईए लाई चाहिँ फर मोर इन्फर्मेसनको लागि कन्ट्याक्ट गर्नु होला। वेबसाइट रहेको छ biapatna.org मा एक्चुअली सम्पर्क गर्नु होला। धन्यवाद।